जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लवका नाममा पक्राउ पुर्जी जारी गरेको छ। विप्लवको जन्मस्थान रोल्पाको इरिबाङ भए पनि हाल उनको ठेगाना कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 1 पर्छ। चन्दमाथि ज्यान मार्ने उद्योग र विस्फोटक पदार्थ ओसार पोसार मुद्दाको कसुरमा भोजपुर जिल्ला अदालतले पक्राउ गर्न आदेश दिएपछि कपिलवस्तु प्रहरीले पुर्जे जारी गरेको हो। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले नेता विप्लवलाई पक्राउ गरेर जानकारी दिन प्रहरी कार्यालय चन्द्रौटालाई निर्देशन दिएको छ। चन्दको चन्द्रौटा स्थित घरमा पक्राउ पुर्जी टाँसिएको छ। माघ 10 गते नै विप्लव विरुद्ध पक्राउ पुर्जी जारी भए पनि बुधबार मात्रै घरमा पुर्जी टाँसिएको हो। विप्लव नेतृत्वको नेकपाले प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा देशैभर बम विस्फोट गराएको आरोप लागेको थियो। विप्लवका नाममा पक्राउ पुर्जी जारिएको प्रति नेकपा माओवादी क्रान्तिकारीका महासचिव मोहन वैद्यले पनि विरोध जनाउनु भएको छ। कमरेड हेमन्त प्रकाश ओली, कमरेड पदम राई लगायतका साथीहरूलाई एउटा युवाहरूको भेला सम्मेलनको कार्यक्रममा जाँदाखेरि, शान्तिपूर्ण तरिकाले काम गर्दाखेरि उहाँहरूले जुन धरपकड गर्नुभयो त्यसले के देखा पर्छ भन्नुहुन्छ भने, देश र जनताको मुक्तितिर होइन, उहाँहरूले देशलाई फासीबाटतिर लैजाँदै हुनुहुन्छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा रञ्जित तामाङले पनि नेकपाका महासचिवको नाममा वारेन्ट जारी भएकोमा विरोध जनाउनु भएको छ। तामाङले विप्लव समूहका अन्य नेता कार्यकर्तालाई धरपकड गरेर राज्यले दमनकारी नीति अप्नाएको आरोप समेत लगाउनु भएको छ। हामीमाथि यो राज्यले अघोषित ढङ्गबाट प्रतिबन्ध गरेको छ, सायद तपाईँले सुनिराख्नु भएको छ। हाम्रो पार्टीको महासचिवको नाममा वारेन्ट जारी भएको छ। भर्खरै मात्र हाम्रो पार्टीका थाई कमिटी सदस्य सुदर्शनलाई भर्खरै मात्र रिहा भएको छ। पदम राईलाई जुट्टा मुद्दामा फेरि पनि भोजपुरमा लगिएको छ। नयाँ सरकार गठन भएपछि विप्लव नेतृत्वको नेकपाका स्थायी समिति सदस्य हेमन्त प्रकाश ओली र केन्द्रीय नेता पदम राईसहित दर्जन बढी नेता कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। यसअघि विप्लवसँगै एउटै पार्टीमा रहेका रामबहादुर थापा बादल गृहमन्त्रीकै रूपमा प्रहरी मुख्यालय गएकै दिन विप्लवमाथि पक्राउ पुर्जी जारी भएको छ। रूपक कुलाल, काठमाडौँ।